दर्शकबिन मारमाहीको स्टाटस लेखेको भोलिपल्ट नै दोहोरी गायिका दिलमाया सुनवार आफ्नै कोठामा मृत अवस्थामा फेला। स्टाटस लेखेको 16 घण्टा नबित्दै मृत अवस्थामा भेटिने गायिका दिलमाया सुनवार। लोकदोरी गायिका दिलमायाको रहस्यमय मृत्यु घाँटीमा डोरी तथा खाटमा सुतिरहेको अवस्थामा भेटिएन। दर्शकबिन आखिर वास्तविकता के हो त? यसको सम्पूर्ण जानकारी यो भिडियोमा पस्किनेछौं, त्यसैले यो भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। साथै साइडमा रहेको बेल आइकन प्रेस गरी सक्दो शेयर अनि लाइक गर्नुहोला। दर्शकबिन लोकदोरी गायिका दिलमाया सुनवार बिक आफ्नै कोठामा मृत अवस्थामा फेला परेकी छिन्। सुर्खेत घर भई हाल काठमाडौँको नेपाल टारमा कोठा भाडा लिएर बस्दै आएकी सुनवार शनिबार बिहान आफ्नै कोठामा मृत अवस्थामा भेटिएको महानगरीय प्रहरी बिर्ता बालाजुले जनाएको छ। 10:45 बजेको समयमा कोठामा खाटामा सुतिरहेको अवस्थामा उनलाई मृत भेटिएको हो। गायिका दिलमायाले शुक्रबार राति आफूलाई बाँच्न गाह्रो भयो भन्दै फेसबुकमा लामो स्टाटस लेखेकी थिइन्। स्टाटस लेखेको भोलिपल्ट उनी मृत अवस्थामा भेटिएकी हुन्। घटनाबारे अनुसन्धान कार्य चलिरहेको प्रहरीले जनाएको छ। राजु परियार लगायत केही गायकसँग केही गीतमा स्वर दिएकी सुनवार विशिष्ट लाइभ दोरी गायकमा बढी सक्रिय थिइन्। उनी केही महिना अघि सम्पन्न राष्ट्रिय दोरी गीत प्रतियोगितामा उत्कृष्ट गायिका घोषित भएकी थिइन्। उनले यस वर्ष केही 30 गीतहरू समेत रेकर्ड गरेको र ती सार्वजनिक हुन बाँकी रहेको सहकर्मीहरू बताउँछन्। उनको मृत्युमा लोकदोरी क्षेत्रका थुप्रै कलाकारहरूले दुःख व्यक्त गर्दै श्रद्धाञ्जली दिएका छन्। यस्तो छ गायिका सुनवारको सामाजिक सञ्जालमा भेटिएको सुसाइड नोट। नमस्कार सबैजनामा, सबैलाई मिठो सम्झना। यो जिन्दगीको उतार चढाव धेरै भोगे, तर जब म जान्ने भए अनि म एक्लो भए र कसैको माया पाउन जति कोसिस गरे पनि पाउन सकिन, तर पनि हार खाइन। तर अहिले धेरै गाह्रो भयो, म बाँचेर पनि दिनदिनै मर्न सकिन। आमा तिमी छोरी धेरै थाकी छे, जिन्दगीको मोडमा धेरै अप्ठ्यारो आए पार पनि गरे। मैले गरे जस्तो लाग्दिन, जसलाई राम्रो गर्छु भने पनि भएन। म कहाँ जाऊ आमा, दुःख पोख्न माइत आऊ भनी तिमीलाई थाहा छ। सबै कुरा भित्र भित्रै मरेर बाँचेको छु। आमा म नभएर के भो त? 4 बहिनी छोरी असल छन्। मन बुझाउनु नरुनु आमा। छोरा तिमीलाई धेरै पढाउने मन र ठुलो मान्छे बनाउने मन थियो, छोरा सकिन। तिमी जसरी भए पनि ठुलो मान्छे बन्नु है। म नभए तापनि मेरो आशीर्वाद सधैँ तिमीसित हुनेछ। बहिनी हर्ष, आमालाई गाली नगर्नु। आमा बाँचुनसम्म मेरो कमी हुन नदिनु। मेरो गीत जहाँ छ जति छ बजारमा ल्याइदिनु जसले भए पनि। र म थाके, धेरै थाके, अब म बाँच्न सक्दिन। यो दुनियाँ धेरै स्वार्थी छ र म आफ्नो इच्छाले यो कदम उचालेकी छु। र कसैलाई दोष छैन, र कसैले खोजी नीति पनि नगर्नु, मलाई पोस्टमार्टम पनि नगर्नु। मसित पैसा छैन, मसित थोरै सुन छ, त्यो सुन बेचेर पैसा मेरो छोरालाई दिनु। घरबेटीहरूलाई कसैले केही नगर्नु र अरसलाई पनि कसैले केही नगर्नु। र मेरो लास जसरी हुन्छ घरसम्म पुर्याइदिनु। अप्ठ्यारोमा मेरो छोरालाई हेरिदिनु। छोरा चिन्ता नगर्नु है, यही सम्झिनु मेरो आमा सानैमै मरेको हो भनेर मन बुझाउनु। सबैले मलाई कायर भन्नुहुन्छ होला र मलाई बाँच्न अति गाह्रो भयो। कति बेला के हुन्छ थाहा छैन मेरो जीवन। दर्शकबिन प्रहरी अनुसन्धान रिपोर्ट र पोस्टमार्टम रिपोर्ट प्रसुत तथ्य बाहिर आउनेछ। घटना जे जसरी भए पनि उहाँलाई गुमाउनु पर्दा परिवार, आफन्त, शुभचिन्तकलाई असाध्यै पीडा त भएकै छ। नेपाली लोकदोरी क्षेत्रले पनि एउटा ठूलो क्षति बेहोर्नु परेको छ। दिदीको आत्मालाई शान्तिको कामना गर्दछु अनि शोक सम्तप्त परिवार प्रति धैर्य धारण गर्ने शक्ति प्रदान होस्। दोषीलाई हदैसम्मको कारबाही होस्। दर्शकबिन आजको भिडियो कस्तो लाग्यो त? जस्तो लाग्यो त्यस्तै सल्लाह सुझाव अनि प्रतिक्रिया तल कमेन्ट बक्समा अवश्य गर्नुहोला भन्दै आजको भिडियोबाट बिदा हुन चाहन्छु। नमस्कार। दर्शकबिन मारमाहीको स्टाटस लेखेको भोलिपल्ट नै दोहोरी गायिका दिलमाया सुनवार आफ्नै कोठामा मृत अवस्थामा फेला। स्टाटस लेखेको 16 घण्टा नबित्दै मृत अवस्थामा भेटिने गायिका दिलमाया सुनवार। लोकदोरी गायिका दिलमायाको रहस्यमय मृत्यु घाँटीमा डोरी तथा खाटमा सुतिरहेको अवस्थामा भेटिएन। दर्शकबिन आखिर वास्तविकता के हो त? यसको सम्पूर्ण जानकारी यो भिडियोमा पस्किनेछौं, त्यसैले यो भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। साथै साइडमा रहेको बेल
आइकन प्रेस गरी सक्दो शेयर अनि लाइक गर्नुहोला। दर्शकबिन लोकदोरी गायिका दिलमाया सुनवार बिक आफ्नै कोठामा मृत अवस्थामा फेला परेकी छिन्। सुर्खेत घर भई हाल काठमाडौँको नेपाल टारमा कोठा भाडा लिएर बस्ती आएकी सुनवार शनिबार बिहान आफ्नै कोठामा मृत अवस्थामा भेटिएको महानगरीय प्रहरी बिर्ता बालाजुले जनाएको छ। 10:45 बजेको समयमा कोठामा खाटामा सुतिरहेको अवस्थामा उनलाई मृत भेटिएको हो। गायिका दिलमायाले शुक्रबार राति आफूलाई बाँच्न गाह्रो भयो भन्दै फेसबुकमा लामो स्टाटस लेखेकी थिइन्। स्टाटस लेखेको भोलिपल्ट उनी मृत अवस्थामा भेटिएकी हुन्। घटनाबारे अनुसन्धान कार्य चलिरहेको प्रहरीले जनाएको छ। राजु परियार लगायत केही गायकसँग केही गीतमा स्वर दिएकी सुनवार विशिष्ट लाइभ दोरी गायकमा बढी सक्रिय थिइन्। उनी केही महिना अघि सम्पन्न राष्ट्रिय दोरी गीत प्रतियोगितामा उत्कृष्ट गायिका घोषित भएकी थिइन्। उनले यस वर्ष केही तीज गीतहरू समेत रेकर्ड गरेको र ती सार्वजनिक हुन बाँकी रहेको सहकर्मीहरू बताउँछन्। उनको मृत्युमा लोकदोरी क्षेत्रका थुप्रै कलाकारहरूले दुःख व्यक्त गर्दै श्रद्धाञ्जली दिएका छन्। यस्तो छ गायिका सुनवारको सामाजिक सञ्जालमा भेटिएको सुसाइड नोट। नमस्कार सबैजनामा, सबैलाई मिठो सम्झना। यो जिन्दगीको उतार चढाव धेरै भोगे, तर जब म जान्ने भए अनि म एक्लो भए र कसैको माया पाउन जति कोसिस गरे पनि पाउन सकिन, तर पनि हार खाइन। तर अहिले धेरै गाह्रो भयो, म बाँचेर पनि दिनदिनै मर्न सकिन। आमा तिमी छोरी धेरै थाकी छे, जिन्दगीको मोडमा धेरै अप्ठ्यारो आए पार पनि गरे। मैले गरे जस्तो लाग्दिन, जसलाई राम्रो गर्छु भने पनि भएन। म कहाँ जाऊ आमा, दुःख पोख्न माइत आऊ भनी तिमीलाई थाहा छ। सबै कुरा भित्र भित्रै मरेर बाँचेको छु। आमा म नभएर के भो त, 4 बहिनी छोरी असल छन्। मन बुझाउनु नरुनु आमा, छोरा तिमीलाई धेरै पढाउने मन र ठुलो मान्छे बनाउने मन थियो, छोरा सकिन। तिमी जसरी भए पनि ठुलो मान्छे बन्नु है। म नभए तापनि मेरो आशीर्वाद सधैँ तिमीसित हुनेछ। बहिनी हर्ष, आमालाई गाली नगर्नु। आमा बाँचुन्सम्म मेरो कमी हुन नदिनु। मेरो गीत जहाँ छ जति छ बजारमा ल्याइदिनु जसले भए पनि। र म थाके, धेरै थाके, अब म बाँच्न सक्दिन। यो दुनियाँ धेरै स्वार्थी छ र म आफ्नो इच्छाले यो कदम उचालेकी छु। र कसैलाई दोष छैन र कसैले खोजी नीति पनि नगर्नु, मलाई पोस्टमार्टम पनि नगर्नु। मसित पैसा छैन, मसित थोरै सुन छ, त्यो सुन बेचेर पैसा मेरो छोरालाई दिनु। घरबेटीहरूलाई कसैले केही नगर्नु र अरसलाई पनि कसैले केही नगर्नु। र मेरो लास जसरी हुन्छ घरसम्म पुर्याइदिनु। अप्ठ्यारोमा मेरो छोरालाई हेरिदिनु। छोरा चिन्ता नगर्नु है, यही सम्झिनु मेरो आमा सानैमै मरेको हो भनेर मन बुझाउनु। सबैले मलाई कायर भन्नुहुन्छ होला र मलाई बाँच्न अति गाह्रो भयो। कति बेला के हुन्छ थाहा छैन मेरो जीवन। दर्शक पनि प्रहरी अनुसन्धान रिपोर्ट र पोस्टमार्टम रिपोर्ट प्रस्तुत तथ्य बाहिर आउनेछ। घटना जे जसरी भए पनि उहाँलाई गुमाउनु पर्दा परिवार, आफन्त, शुभचिन्तकलाई असाध्यै पीडा त भएकै छ। नेपाली लोकदोरी क्षेत्रले पनि एउटा ठूलो क्षति बेहोर्नु परेको छ। दिदीको आत्मालाई शान्तिको कामना गर्दछु अनि शोक सम्तप्त परिवार प्रति धैर्य धारण गर्ने शक्ति प्रदान होस्। दोषीलाई हदैसम्मको कारबाही होस्। दर्शक बिन आजको भिडियो कस्तो लाग्यो त? जस्तो लाग्यो त्यस्तै सल्लाह सुझाव अनि प्रतिक्रिया तल कमेन्ट बक्समा अवश्य गर्नुहोला भन्दै आजको भिडियोबाट बिदा हुन चाहन्छु। नमस्कार।